हाम्रो लागि कुनै कुरो पनि असम्भव छैन। हामी मानिस हौं, हामी गर्न सक्छौं। त्यसकारण आज तपाईहरुले मलाई एकछिन साथ दिने हो त? आई कान्ट कैन यु डु दैट? म जय चन्द्र सूर्य भन्छु, तपाईहरु मसँग रिपिट गर्नुस् कि 3 चोटी। नाउ यु क्यान हियर मी? सुन्नुहुन्छ हैन? तपाईहरुले म सँगसँगै साथमा भन्नुस् प्लिज है, जय चन्द्र सूर्य। यस्तो पनि हुन्छ? Hey, what is that energy? I want that. Jai Chandra Surya. I still don't like it. एकछिन है त, यो पोर्सन को आवाज सुनौ, यो पोर्सन मा त तपाईहरुले गराउनुस् है त। I want to hear. Jai Chandra Surya. Wait, that's one. अब यहाँ सुन्छ है त? तपाईहरु सुन्नुस्, ready? Are you ready? Jai Chandra Surya. Wow! Now here, one more time. Jai Chandra Surya. Our mat here, everybody from there. Ready? Somebody keep it over this, please. This is one of the exercises that I make people do. म सबैलाई यो एक्सरसाइज गराउने गर्छु. There's a reason behind this, okay? एउटा कारण छ. तपाई रेडी हो माथि? सुन्नु रेडी हो? Jai Chandra Surya. Wow, everybody's got so much energy, है ना? अब एक-एकचोटि सबैले गरौँ न त है. Ready? Go. Jai Chandra Surya. See, this is what I want. यो हाम्रो लागि नेपालीहरुले चाह्यो भने जे पनि गर्न सक्छ. त्यसको लागि हामी मिल्न सक्नुपर्छ. हामी मिल्न सक्नुपर्छ. That's all we need. हामी मिलेर मात्रै, जुटेर मात्रै यो देशको विकास गर्न सक्छौं. यो देशलाई फुटाएर एक आपसमा फुटेर केही पनि हुँदैन. म आफै भन्न चाहन्छु मेरो कथा. तपाईहरुले मलाई कहिले कलाकारको रूपमा देख्नुहुन्छ, तपाईहरुले मलाई कहिले विमान चालकको रूपमा देख्नुहुन्छ, कहिले टिभी प्रस्तुताको कार्यक्रमको प्रस्तुताको रूपमा देख्नुभएको होला. सायद तपाईहरुले मेरो कतिपय गीतहरु पनि सुन्नु भएको होला. म एउटा कम्पोजर पनि हो. तर मानिसहरूले मलाई सोध्ने गर्छ, हाउ डु यु म्यानेज दैट? तपाईं कसरी गर्नुहुन्छ यो सबै काम? अघि भर्खर मात्रै मलाई रबिन भाइले सोध्नुभयो, "भाइ, हाउ डु यु म्यानेज?" उहाँ आफै मोटिभेटर हुनुहुन्छ. उहाँले सोध्नुभयो, "Can I have yours?" I said, "This is very important. How do I manage? How do I manage?" Simple. तपाईले जे गर्दै हुनुहुन्छ, यदि तपाईले त्यसलाई मन पराएर भित्र मनबाट आई लाइक इट, यो चाहिँ राम्रो हो भनेर रमाएर गर्नुहुन्छ भने तपाईले चाहेको जे पनि गर्न सक्नुहुन्छ. You can do anything you want to do in the world. तर मन पराउनु पर्यो. नमन परेको चीज खाना खाने बेलामा हामीले नमन परेको चीजलाई छुटाउँछौं नि, हैन? So you have to understand what you like also. तर त्यो भन्दा पनि सबैभन्दा ठुलो कुरो के हुन्छ भन्दा it's a question of management of time. समयलाई तपाईले कसरी सदुपयोग गर्नुहुन्छ? समयलाई तपाईले कसरी सदुपयोग गर्नुहुन्छ? एक दिनमा कति घण्टा हुन्छ? एक दिनमा कति घण्टा हुन्छ? If you multiply that by seconds, कति हजार सेकेन्ड हुन्छ? कति हजार हुन्छ? 86,400 seconds, am I right? Oh, in 86,400 seconds, तपाईहरुको लागि म यो एक्जाम्पल काउन्ट गरेर देखाउँछु. हामी 5 seconds लाई मात्रै काउन्ट गरौँ है त. 5 seconds कसरी काउन्ट गर्ने? काउन्टिङ सुरु गर्छ है त. 1 2 3 4 5 हो? हैन. This is not how you count. यसरी काउन्ट गरिँदैन. If you count 5 seconds also, हैन, तपाईले काउन्ट गर्यो भने 1001 1002 1003 1004 1005 कति लामो रहेछ. विमान चालक हो, मेरो दुईटै इन्जिन फेल भयो भने पनि विदिन दैट पिरियड अफ टाइम म सेफली ल्यान्ड गर्ने स्थिति खडा गर्छु. There's so much time. आज यो देशमा नेपाली टोको साह्रो खाँचो भएको छ. पार्लियामेन्टमा हेर्नुस् न,
कसैले विभिन्न किसिमका भाषाहरूमा बोल्दै गर्छन्। हामी नेपाली हौँ भन्ने एउटा सोच राखेर अगाडि बढ्ने भने जीवित गर्छन्। म संसारको कुनै पनि भागमा जहाज उडाएर जाँदा, सुन्नुहोस् है, दिस इज भेरी इम्पोर्टेन्ट, मैले फर्स्ट टाइम पनि भनेको थिएँ शिव भाइ, म आज पनि भन्छु, संसारको कुनै पनि भागमा मैले जहाज उडाएर अवतरण गर्दा बाहिर निक्लँदाखेरि त्यहाँका व्यक्तिहरूले, त्यहाँका मानिसहरूले, त्यहाँका इमिग्रेसन अफिसर्सहरूले मलाई न कि विजय लामा, विजय श्रेष्ठ, विजय विश्वकर्मा, विजय शर्मा, विजय आचार्य, विजय शेर्पा, विजय तामाङ भनेर चिन्दैनन् उहाँहरूले। मलाई त एउटै रूपमा चिन्छन् उहाँहरूले, यिनी हुन् नेपाली विमान चालक। नेपाली विमान चालक भएको नाताले मात्रै उहाँहरूले मलाई चिन्छ। अझै विदेशमा तपाईँहरू जानुभयो भने छाती फुलेर आउँछ गर्वले हामीलाई। अस्ति मात्रै भयो मलाई अमेरिकामा, न्युयोर्कमा म्याडिसन स्क्वायर गार्डनतिर हिँडिरहेको थिएँ, म्याडिसनतिर टाढोबाट म मेरो साथीसँग थिएँ विदेशी, कस्तो चिनेको जस्तो लाग्यो। मैले के देखेँ थाहा छ तपाईँलाई? एउटा नेपाली भाइ नेपाली टोपी लगाएर हिँडिनु भएको थियो। मैले टाढोबाट चिनेको त हाम्रो नेपाली भाइ रहेछ भनेर। आफ्नो अस्तित्वको निम्ति पनि लड्नुहोस् प्लिज। आज यो देश फुटाउने काम भएको छ स्वार्थीपनले। यु रेकग्नाइज योरसेल्फ, तपाईँ आफूले आफ्नो पहिचान ल्याउनुहोस्। रबिन भाइले अघि भन्नुभएछ, व्हाट आर यु, तपाईँ के हुनुहुन्छ, तपाईँ को हो, तपाईँलाई थाहा छ तपाईँ को हुनुहुन्छ? तपाईँलाई थाहा छ तपाईँ को हुनुहुन्छ भाइ? आइम आस्किङ यु, यु नो, यु आर नेपाली, यु आर नेपाली, बिग ह्यान्ड। तर अघिको कुरा, एभ्रीबडी इज बोर्न अ लिडर, सबै लिडर हुन्। लिडरशिप क्वालिटी भित्र लुकेको हुन्छ। त्यो भित्र लुकेको क्वालिटीलाई बाहिर कसरी निकाल्ने? अघि मात्रै रविन भाइले भन्नुभएको छ, मलाई एकजना भलन्टियर चाहियो अडियन्सबाट, कोही हुनुहुन्छ भन्दा हातै उठेर, आर यु देयर? आई एम टकिङ टु यु गाइज, ब्याक बेन्चर्स, क्यान यु हेयर मी? तपाईँहरू पछाडि बोल्यो भने मैले के बोल्नु फेरि? लिडरशिप क्वालिटी भन्ने कुरा त्यतिखेर प्रश्न हुन्छ। अघि तपाईँहरूलाई यो आज डोन्ट फिल ब्याड है, मैले यस्तो भन्दा तपाईँलाई नलागोस्। कोही हुनुहुन्छ भनेर उहाँले सोच्दाखेरि हातहरू उठेर म पलक पुलक सबैतिर हेरेको थिएँ। मलाई नै हात उठाउनु मन लागेको थियो। मलाई त्यो भलिन्टियर भएर मलाई यहाँ आउनु रहेको थियो, तर म भएको मैले त्यो चाहिँ गरिनँ। तर आई वाज वेटिङ। बट कुमार, वेयर आर यु? कुमार कहाँ हो? कुमार हेर्नु अघिको? तपाईँ हेर्नु भाइ, गिभ हिम अ राउन्ड अफ, बिग राउन्ड अफ अप्लज। यु नो, लिडर्सहरूले कहिले पनि कुनै पनि काम गर्नबाट पछाडि सर्दैन। यु हेभ टु कम फरवर्ड। पुसअपको कुरा गर्यो अघि, उहाँले 15 चोटि पुसअप गर्नुभयो। यु नो वाइ? इट्स कल्ड सिनर्जी। एनर्जी इन्टु एनर्जी गिभ्स यु सिनर्जी। तपाईँ हामी सबले उहाँलाई काउन्ट गर्नु 10, 11, 12 अझै हामी काउन्ट गरेको उहाँले 50 चोटि गर्थ्यो होला। यु क्यान डु द्याट। त्यसकारण द बिगेस्ट थिङ इन लाइफ, तपाईँले सबैभन्दा ठुलो कुरो बुझ्नु सक्नुपर्ने कुरा के भने हाम्रोमा भएका क्षमताहरूलाई कसरी निकाल्ने भनेर अघि रबिन भाइले भन्नुभयो। गाह्रो छैन। अङ्ग्रेजीमा कम्प्लिसिट भन्छ, असर्टिभनेस भन्छ। तपाईँहरू कति असर्टिभ हुनुहुन्छ? तपाईँ हामी एउटा कुरो कस्तो कुरा याद गर्नुपर्छ भने जीवनमा सबैले काम गर्नुपर्छ। भर्खर जन्मेको बच्चाले पनि काम गर्छ भन्दा अचम्म लाग्छ, लाग्दैन? काम गर्दैन नि, गर्छ, तर गर्छ। उसलाई भोक लाग्यो भने रोएर काम गरेर आमाको मन जितेर के अरे खाने गर्छ खाना, होइन?
तपाईहरु अहिले काम गर्नु भएको छ छैन नि? तपाईले विद्यार्थी हो र? विद्यार्थीले काम गरेछ? म त काम गरेको छ भन्छु। What you are doing just now, you working. तपाईले काम गरिरहनु भएको छ। कस्तो काम गर्नु भएको छ? तपाईले 9 to 5 अथवा 10 to 5 तपाई पढ्दै जानु पर्नुहुन्छ। पढ्नु भनेको काम हो। गफ गर्नु पनि काम हो। तर आवाजारी गफ गरेर समय फाल्नु भनेको त्यो काम त्यतिकै खेर फाल्नु हो। तपाईले आज काम गर्नुहुन्छ। आई एम सो प्राउड अफ यु। नेपालमा अहिले हेर्नुस्, म त भन्छु, म आज आई एम 55 years old। म 55 वर्ष पुगे। मैले भगवानसँग कहिलेकाहीँ झगडा गर्ने गर्छु कि हैन, म त एकदम चाँडो जन्मेछु। 30 वर्ष पछाडि जन्मिया भन्नु हुन्थ्यो। 30 वर्ष पछाडि जन्मिँदाखेरि कति धेरै फेसिलिटिजहरू छ अहिले। आज नेपाललाई विकास हुनुको निम्ति, नेपाली विद्यार्थीहरूको निम्ति, नेपाली युवाहरूको निम्ति विकास गर्नुको निम्ति कुनै कुराले छेकेको थिएन। म एउटा सानो एक्जाम्पल दिन्छु तपाईहरुलाई। भूपरिवेष्टित देश भन्छौं, तर पहिला कुनै पनि देशमा हेर्नुस्, एउटा राज्य जति ठुलो बनायो, अरूको देशहरू पनि जित्दै गएपछि त्यहाँ उसको रिसोर्सेसहरू बटुलेर ठुलो एम्परर राजा बन्थे। तर त्यो पावर कम हुँदै गयो कहिले भन्दाखेरि जब सी पोर्टहरू भेट्यो। सी पोर्टहरू भेटेपछि ट्रान्सपोर्टेसन सस्तो भयो। सस्तो भएपछि विकास गर्ने बाटोको मूल खडा भयो त्यहाँ। त्यसपछि के हुन थाल्यो? ल्यान्डलक कन्ट्री भयो। जति पनि ल्यान्डहरू भएका राजाहरूको सानो भएर गयो। त्यो विकासको क्रममा हेर्दै जाने हो भने अहिले हामीहरूलाई कुनै कुराले छेकेको छैन। मलाई जहाँसम्म लाग्छ अहिले भर्खर मात्रै पनि तपाईहरुले अहिले मैले बोल्दै गर्दा पनि कसैले फोटो खिचेर डेफिनेटली फेसबुकबाट अथवा कुनै न कुनै माध्यमबाट, हैन, इन्टरनेट माध्यमबाट यु आर शेयरिङ इट। वी हैव नो लिमिट। हामीसँग लिमिट्स नै छैन। म यो विमान चालक, म सधैँ भन्छु मेरो काम कति जटिल छ, मेरो कति संवेदनशील काम छ भने मैले जब म एउटा प्रशिक्षक पनि हो, ट्रेनर हो, इन्स्ट्रक्टर हो, आज झन्डै 25,000 घण्टा त मैले आकाशमै उडाएको छु। 25,000 घण्टा भनेको सानो समय होइन। एक्चुअली यसो हिसाब गरेर हेर्नुहोस् कति समय हुँदो रहेछ, तपाईँले बुझ्नुहुन्छ। जब म एउटा नयाँ विमान चालकलाई तालिम गरेर छोड्छु नि, उसलाई अर्को जहाज उडाउनुको निम्ति मैले के सम्झेर सोध्छु थाहा छ? तपाईँले गर्ने काम त्यही हो। त्यो जहाज उसले मात्रै उडाउँदैन। एक दिन त्यो जहाजमा म आफै पनि उड्नुपर्छ प्यासेन्जर भएर। मेरो परिवार पनि उड्छ, मेरा इष्टमित्र पनि उड्छन्। सो म मेरो कामप्रति इमान्दार छु कि छैन भन्ने टेस्ट त्यतिखेर हुन्छ जब मैले त्यो विमान चालकलाई सोलो फ्लाइट रिलिज गर्छु। Honesty is one of the biggest important factor for the growth of any human being. ईमानदारीताको कुनै लिमिट छैन। स्काई इज द लिमिट। आज हाम्रो नेताजीहरूले, म यहाँ कुनै राजनीतिका कुरा गर्न आएको होइन, तर कहिलेकाहीँ यो दुर्भाग्यका कुराहरू प्रस्ताउनुपर्छ। म तपाईहरुको यहाँ समक्ष आएर ठुलो सपना बाँड्न चाहन्न। म त मैले गरेका कामहरू मात्रै बोल्न चाहन्छु। हाम्रा नेताजीहरूले भोट माग्न आउने बेलामा ठुलो ठुलो सपना दिएर आउनु भएको थियो। अघि भर्खर मात्रै म यहाँ आउँदै गर्दाखेरि मेरो आँखा रानी पोखरीमा पर्यो। तपाईहरुको आँखा रानी पोखरी परेछ? के देख्नु भयो? आज नेपालमा मेयर साहबनीहरू इलेक्ट भएको आज कति भयो? तर रानी पोखरी हेर्नुस् त, इतिहास बोकेको रानी पोखरी हो त्यो आज त्यहाँ घाँसहरू मात्र छ, सबै भडारेस मात्र छ त्यहाँ केही काम भएको छैन। यो त सरासर झुट काम भयो।
आश्वासन दिएर काम पूरा नगर्नु भनेको गलत काम हो। देशलाई विकास गर्नुको निम्ति कुनै ठुलो भाषण चाहिँदैन, कुनै ठुलो योजना चाहिँदैन। देश विकास गर्छु भनेर तपाईहरु पनि नभन्नुस् प्लिज, म पनि भन्दिनँ, तर एउटै चीज मात्रै भनेर हिँड्नुस् तपाईहरु प्लिज। म बिन्ती गर्छु तपाईलाई हात जोडेर, म मेरो घर बनाउँछु, म मेरो घर आँगन सफा राख्छु, त्यति मात्रै भन्दिनुहोस्। र म हिँडेको बाटोलाई कहिले पनि फोहोर गर्दिनँ। फोहोर मैला के छ भने टिपेर साइड लगाइदिन्छु, त्यति मात्रै भन्नुहोस् न, देश आफै विकास हुन्छ। होइन गुरु सर? You don't have to make plans and dreams. Don't dream too much. Dream enough. Listen to this. Dream enough, which is within your capacity to grasp. Mind is a powerful tool. Mind is a powerful tool. It can make you or break you. तपाईको माइन्डले नै कन्ट्रोल गर्छ। It's called mind over matter. Sir, गुरु योगी विकासानन्द गुरुजीले त्यही सिकाउनुहुन्छ। आगोमा पनि हिँडेका छन् उहाँका चेलाहरू, उहाँ आफैले पनि डेमोन्स्ट्रेट गर्छ। आगोदेखि हामीलाई डर लाग्छ लाग्दैन, तर माइन्डलाई तपाईले कन्ट्रोल गर्नुहोस्, गरेपछि यु क्यान डु एनिथिङ। आजभन्दा करिब 38 वर्ष अगाडि म जर्मनीबाट फर्केको थिएँ। मेरो बाउले, मेरो बाउ भन्छ है फेरि, तपाईलाई अच्छा लाग्छ होला है, बच्चा बेलादेखि जे भने त्यही नै प्यारो लाग्छ। बाबा बुवा बाउ सबै एकै हुन्, म बाउले भन्ने गर्छु। मेरो बाउले आदर्श नारी चलचित्र बनाउनु सुरु गर्नुभएको रहेछ। त्यतिखेर म पनि तपाईहरु जस्तै थिएँ, तपाईहरु अलिकति ठुलो थियो होला, 17-18 वर्षको थिएँ। 6 packs, टोटली जिएफएल फिजिकल फिटनेस इन्स्ट्रक्टर हैन, जर्मनीमा बसेर आएको। यहाँ चलचित्र बनाउने क्रममा नायकसँग कुनै क्या कुरो नमिलेर नयाँ नायकको खोजी भएर छ। अनि मलाई त्यतिखेर रीताराज गुरुङ आन्टी हुनुहुन्छ, उहाँ एउटा टिभी न्युज रिडर एङ्कर पनि हुनुहुन्थ्यो त्यतिखेर। उहाँले मलाई बाहिर देखेपछि हु आर यु भनेर सोध्नु अफिसको बाहिर। अनि मैले विजय लामा अनि विजय लामा भने, आज तपाईँले मैले नेपालीमा बोलेको सुन्नुहुन्छ होइन, यो नेपाली मैले बनाएको नेपाली हो, कोसिस गरेर सिकेको नेपाली। म बाल्यकालदेखि नै अङ्ग्रेजी मिडियममा पढेको, स्कुलहरूमा जाँदाखेरि पनि स्कुलमा नेपाली बोले अथवा अन्य भाषा बोल्दाखेरि हामीलाई कुटाइ भेट्थ्यो। त्यतिखेर अङ्ग्रेजीमा भने मैले उहाँलाई पनि, म्याम आइ एम विजय लामा, हुज सन आर यु? आई एम हेम लामा's son. Oh my God, I didn't know that. के पनि भन्नु भएन, उहाँले भित्र जानुभयो। त्यतिखेर वर्षमा एउटा चलचित्र पनि बन्दैन थियो, 2 वर्ष लाग्थ्यो। 16-17 जना बोर्ड मेम्बर हुनुहुन्थ्यो त्यतिखेर। अनि आएर भित्रबाट मेरो बाउले बोलाउनु, ए विजय आइज। हाम्रो समयमा तपाईहरु कति लकी हुनुहुन्छ हेर्नुहोस् है, हाम्रो समयमा हाम्रो बाउहरूले, बाबाहरूले, बुवाहरूले बोलाउँदाखेरि हामी सिनेमा खेल्छस्, सिनेमा खेल्छस् भन्नु के के भन्नु अब निक्लेर आयो। द्याट्स नट मी। म गीत बजाउने मान्छे, गिटार बजाउने, आई वाज इन्टु फिटनेस ट्रेनिङ, दिस समथिङ विच आई वाज। बोर्डले के डिसिसन गरेछ भने एकचोटि अडिसन गरौँ, फेरि लिएर जानुभयो बताइज। अनि अरूहरूले क्वेसन गर्नु, विजय फाइट गर्नु आउँछ नि, किन आउँदैन, खेलाडी ब्ल्याक बेल्ट गरिसके। अनि गर भने, अनि त्यो कराटे ब्ल्याक बेल्टको काताहरू गर्ने उहाँहरू छक्कै पर्नुभयो है। डान्स गर्नु आउँछ, त्यतिखेर भर्खर ब्रेक डान्सहरू आएको थियो, यसो गरी दिइहाल्यो डान्स पनि। गाउँछस् भने 1-2 लाइन गीत पनि गाइदिइहालेँ। अनि डायलग बोल भन्छ, म किन
मलाई आउँदैन and you're going to act in the movie. Again I walked up. I said, I cannot do it. नगर्नु सक्ने कुरा सक्दिनँ. नगर्ने कुरा सक्दिनँ. So I walked out. उहाँको मिटिङ भयो. My father came back. अनि मेरो भाइ सुजय लामा चिफ स्पोर्ट्स डाइरेक्टर नर्थ टेक्सास युनिभर्सिटीमा हुनुहुन्छ अहिले छ. धेरै वर्षदेखि अमेरिकामा. छोराछोरीमा म मात्रै हुँ, मेरो सन्तानमा म मात्रै हुँ नेपालमा बसेको, किन मलाई त्यो चन्द्र सूर्य असाध्यै प्यारो लाग्छ. र त्यो भाइले मलाई यस्तरी इन्ट्रोड्युस गर्यो कि he saw what I never saw. म भन्दा सानो हो नि त हैन. He saw what I never saw. He saw that caliber in me. मेरोमा त्यो क्वालिटी देखेपछि he literally pushed like please you can do it. Oh, why? I don't need to speak Nepali properly. How do you want me to do that? No, you can do it. We'll make. अनि सबै त्यो रोमनमा नेपाली डायलग्सहरु लेखेर उले नै बनाइदियो. I started practicing. आदर्श नारीबाट प्रवेश गरेर आजसम्म आउँदाखेरि 30-40 वटा मुभीहरु खेलिसके. ठुलो ठुलो हिटहरुमा मैले नायकको रूपमा भूमिका निर्वाह गरिसके. हुँदा 50 वर्ष ठक्क लाग्दाखेरि 51 वर्ष छुँदाखेरि जिन्दगीको सबैभन्दा ठुलो ब्रेक पाएँ मैले. हलिउडको मुभी एभरेस्ट सिनेमामा मदन केसी दाईको भूमिका निर्वाह गर्ने एउटा हिमांशालेको रूप पाएँ. Nobody knows. कसैलाई थाहा पनि छैन what your future is all about. So what I do, गुरुजीले भने जस्तो I live my day. म आजको दिन बाँच्छु. हो, मैले शिव भाइलाई त्यतिखेर थ्याङ्क यू भनेको थिएँ. आज पनि शिव भाइ थ्याङ्क यू सो मच. तपाईँले समयमा सुरु गरिदिनु भयो. This is the biggest lesson for all this young generation, future of Nepal. यहाँ हामीलाई चिफ गेस्ट चाहिँदैन. उहाँहरू हुनुहुन्छ हाम्रो चिफ गेस्ट. They are our future. You are my chief guest. I'm just sharing my thoughts. तपाईँले 12 बजेर 1 मिनट गर्नु तर 12 बजेर 7 मिनटमा गर्नु तपाईँले. Still I give you that 6 minutes, you know? Give me a big round of applause, right? Over there, fantastic crowd. You are listening to me. तपाईँ मलाई सुनिरहनुहुन्छ. म किन अङ्ग्रेजी नेपाली बोल्छु थाहा छ अहिले? हेर्नुहोस्, नेपाली मात्रै बोल्यो भने यहाँ प्राय धेरैले बुझ्दैनन्. हाम्रो समय कस्तो आछ नि इङ्ग्लिस. नेपाली र अङ्ग्रेजी जोड्ने बित्तिकै सबैको भाषा सरल हुन्छ. Am I right? Am I right? See? So, समय कस्तो भएछ भने we have to tell him. यो त लेसन हो हाम्रो राजनीतिक जीवनलाई. ए बाबा, यो देश बनाउने हातहरू त यहाँ छन्. सोच त यहाँ छन्. कहाँ विदेशतिर गएर खोजिरहेको? कतारमा, युएईमा, मलेसियामा, हङकङमा, युकेमा, संसारका विभिन्न देशमा भएका हाम्रो अस्ति मात्र एउटा सानो एउटा स्पिच सुने घानाको प्रेसिडेन्टको एउटा सानो स्पिच सुनेको थिएँ. उहाँले एउटा फ्रेन्च प्रेसिडेन्टको अगाडि के बोल्नु भएको छ भने हामीहरूले अबदेखि विदेशी सहायता दिन बन्द गर्नुपर्छ यो देश विकास गर्नको निम्ति. नत्र भने कस्तो लाग्छ भने एउटा बच्चालाई तपाईले जहिले हात दिइरहनुहोस् त्यो बच्चाले हात छोड्दिन भने त्यो बच्चा सधैँ तपाईको भरमा मात्रै बस्छ. आज गुरुहरू कहाँ हुनुहुन्छ? हाम्रो सबै टिचर्सहरूलाई पनि ताली तपाईँहरूको काम भनेको आज let them do what they want. And please, है म तपाईलाई भन्छु, don't let तपाईहरुले तपाईहरुको आमा बुवा अभिभावकहरुको सपनामा मात्रै हिँड्न खोज्नु नहोस्. तपाईहरुको आफ्नो सपना छ भने लजिकली अगाडि बढ्नुस् र त्यो सपनालाई साकार पार्नलाई अभिभावकहरुले मद्दत पुर्याउने गर्छ. मैले मेरा दुईटा छोरीहरुलाई आजसम्म पनि तिमीहरु के सब्जेक्ट पढ्छौ पढ्न चाह्यो सोधिन. जे भने त्यही दिए. And I'm proud of them. तपाईले ठुलो छोरीलाई त चिन्नु पनि हुन्छ होला, कतिले सुन्नु भएको छ होला.
पाठशालाको गीत मुझे तेरी आँखों के गहराईमा डुब्ने दे भन्ने बलिउडको फेमस गीत छ हैन उसले गाएको हो अनि नेपालीमा चाहिँ तिम्रो त्यो आँखाको गहराईमा डुब्न दियो भन्ने गीत गाएको छ शी इज इन न्युयोर्क शी गायो अनि यहाँ जो सानो छोरी आशा उसले के गरिरहेछ अस्ति एउटा किताब बनाएर लिएर आयो आर्ट एक्जिबिसन गर्न आँटेको छ इलस्ट्रेसन इट्स एन इलस्ट्रेसन थट प्रोसेस उसको थाइरोइड प्रब्लम भएपछि थाइरोइडको प्रब्लम हुने बित्तिकै एङ्जाइटीहरू बढ्दो रहेछ तर उसले त्यो एङ्जाइटीलाई केमा परिणत गर्यो भने झगडा गरेर कराएर होइन एभ्री टाइम उसलाई एङ्जाइटी भयो उसले आर्ट गर्न थाले ऊ अहिले इटलीको फ्लोरेन्स युनिभर्सिटी आर्टमा फाइन आर्ट्सको स्टुडेन्ट हो सी स्टार्टेड पुटिङ अनि आएर मलाई देखायो उसले मैले बुझिनँ एउटा यस्तो आर्ट देखायो गुरु इट्स अ सिंगल लाइन आर्ट कसैलाई थाहा छ सिंगल लाइन आर्ट एङ्जाइटी हुँदा के हुन्छ यु वान्ट टु ब्रेक युर थट प्रोसेस होइन त्यो सिंगल लाइन आर्टबाट उसले कति कोरेर बनाएको छ विदाउट टचिङ इच अदर यो किताबलाई कुण्ड दीक्षित दाइकोमा लिएर गएपछि उहाँले के भने आशा नेपाललाई मात्रै रिलिज नगर्यो यो इन्टरनेसनल पब्लिसर खोज दिस विल डु वेल भनेर नाउ सी इज गोइङ टु ह्याभ एन एक्जिबिसन So that's what it's all about. So I see only dreams. I see dreams that is within our reach. But is it a crime to see a dream? No. A man, a woman, a person without a dream is nothing. आज तपाईले आइदिनु भयो यहाँ कस्तो मजासँग सुनिदिनु भएको छ मेरो लागि एनर्जी हो यो अघि मैले विमान चालकको कुरा गर्दै थिएँ नि सो दिज आर अल एनर्जिज द्याट आई कलेक्टेड 1980 मिड 80s मा 84 तिर हो क्या अमेरिका गएँ म विमान चालक गर्नलाई मेरो बाबाले मलाई $6,000 दिनुभएको थियो $6,000ले तपाईँ विमान चालक बन्न सक्नुहुन्न Mine. America is a land of opportunity and I am grateful to America. म गएँ $6,000 सकेर चाल पाइनँ मैले मसँग प्राइभेट पाइलट लाइसेन्स थियो मैले गर्नुपर्ने कमर्सियल लाइसेन्स इन्स्ट्रुमेन्ट रेटिङ पेन्जिङ सबै गर्नुपर्थ्यो तर आई ह्याड नो मनी अब म गिभ अप गरेर आउने कि बस्ने त्यतिखेर नेपालबाट जाँदाखेरि $150 भन्दा बढी लानु पाउँदैन थियो अब तपाईँहरू सोच्नुहोस् है एउटा गम्भीर सोच जानुहोस् आज के गर्ने मेरो हातमा जम्मा $450 थियो अपार्टमेन्टको रेन्ट $475 मसँग थोत्रै कुच्चेको टोयोटा गाडी थियो 1976 को मोडल त्यसको म्याक्सिमम भ्याल्यु मैले पाउने भनेको $475 मेरो चोइसै थिएन म पाइलट बन्नु सक्दिनँ भनेर गिभ अप गर्ने चोइस बाइक मेरोमा केही पनि थिएन तर मैले गिभ अप गर्दिनँ म गएँ पिज्जा हटमा जागिर देखेँ अप्लाई गरेँ मजासँग अप्लाई गरिसकेपछि तपाईँले मेरो कथा पनि देख्नुहुन्छ यो त्यहाँ सबै मन पर्यो प्यालेस्टाइनियन म्यानेजर थियो उसको नाम साला होइन फेरि सलाह है सबै भरिसकेपछि इमान्दारिताको कुरा गर्छु फेरि जाने बेलामा तसँग ग्रिन छैन भने मसँग कहाँ ग्रिन कार्ड हुन्छ छैन भने ग्रिन कार्ड छैन भन्ने बित्तिकै यस्तो रिसाए सबै गाली गरेर गेट आउट भन्ने निकाल्थ्यो म त निराश भएँ अपार्टमेन्टमा आएँ बसेँ एउटा अपार्टमेन्टमा हामी 8 जना बस्थ्यौँ जबकि 3 जना 4 जना भन्दा बस्नु पाउँदैन थियो सडनली बेलुकी अराउन्ड 4 बजीतिर फोन आयो अनि मेरो कोठामै हुन्थ्यो फोन मैले उठाएँ हेलो भने क्यान आई टक टु विजय
Yes, who's this? Your boss. रिस उठ्दैन एउटा जागिर पाएको छैन हैन आफूलाई टेन्सन छ अनि को भन्दा योर बस भन्दै रिस उठ्यो ए म्यान भने त्यो 4 लेटर वर्ड्सहरु पनि गाली गरे उताबाट पनि मलाई त्यो 4 लेटर वर्ड्स नै गाली गरे के भने थाहा छ तँलाई मैले 17 मिनेट दिन्छु त 17 मिनेट भित्रमा फलानो ठाउँमा तैँले फर्म भरेको ठाउँमा आएनस् भने तेरो जागिर गयो You know what I did? I jumped out of my bed, immediately got chalaएर within 16 minutes पुगे दिए अनि उहाँले के भने त इमानदार रहेछस् तेरो सोशल सिक्युरिटी कार्डमा नट भ्यालिड फर एम्प्लोयमेन्ट लेखेको छैन तैँले झुटो बोल्न सक्थिस् तर तँसँग छैन भनिस् तँलाई साँच्चै खाँचो रहेछ तेरो सपना रहेछ तैँले तेरो सपना पनि बताइस् त्यसमा तँलाई जागिर दिन्छु तर एउटा सेतो झुट चाहिँ बोल्नुपर्छ इन केस तँलाई कुनै पनि समय इमिग्रेसनले आएर समात्यो भने यो कुरा चाहिँ तैँले लुकाएर थिस् भन्न सक्छस् भनेपछि करियर भर्सेस वाइल्ड लाइफ and I chose my career. So I completed गरेँ आएँ आउने बेलामा अलिकति पैसा पनि बोकेर आएँ now look after 35 years I'm flying as senior captain for Royal Nepal Airlines then now Nepal Airlines Airbus उडाउँछु बोइङको पनि कमान्डर हो एयरबसमा पनि उडाउँछु प्रशिक्षक हो अब धेरै चाँडै नै नेपालमै पहिलोचोटि आएको सबैभन्दा ठुलो एयरबस 330 जुन जहाजमा झन्डै 300 यात्रुहरू प्राविधिकहरू विमान चालक र परिचारकहरू अट्ने जहाज उडाउने समय आइसकेको छ कृपया जहिले पनि याद गरिदिनुस् नेपाल एयरलाइन हाम्रो एयरलाइन एन्ड दिस इज वाट आई वान्ट टु डु दिस इज वाट आई अलवेज गो एन्ड डु तपाईहरुको निम्ति जहिले पनि हामी फाइट गर्छौं आज हामी किन यहाँ बसेका छौं आज गुरुसँग हामी कुरा गर्छौं मेरो क्वालिफिकेसन तपाईहरुले के भन्नु भएको छ होला हो यहाँ पनि खान्छु 6-8 लाख खान्छु म अलि विदेशमा गएर कति पाउँछ थाहा छ होला तपाईलाई not less than 25 lakhs rupees per month which is a huge amount of money but I'm sacrificing every day एउटै कारण किन so that I can come stand in front of an audience like you all so that I can motivate you make you understand what life is all about and make you move forward and reach your goals म धेरै समय लिन आउँदैन आजको एउटा कथा भन् अघि हामीले भनेको थियो नि माइन्ड इज अ भेरी पावरफुल टुल इट क्यान मेक यु ब्रेक यु यो चाहिँ राम्रै सुन्नुहोस् है अघि भाइले पनि भन्नुभयो होइन कटल भाइले पनि भन्नुभयो तपाईँको डिग्री मात्रै भएर काम छैन तपाईँको डिग्री मात्रै भएर कामै छैन यु निड दिस अझै हल्का रूपमा भन्यो भने त किडनी चाहिन्छ भन्छ नि जोक चाहिँ होइन किडनी अब गएर स्ट्रङ किडनी भन्छ नि होइन ब्रेन होइन किडनी चाहियो कि यहाँ